If you talk about the life, there is always a problem going on. And those people are successful, really successful, who manage to solve a problem in a better way. Hello and welcome again. Aaj feri swagat cha tapaiharlai. Ma Dipendra Laxmi Bahadur chan Thakuri. Aaj mero I start a podcast series ko 11 एपिसोड अहिलेसम्मको अन्टरप्रेनियल जर्नीहरूको बारेमा मैले डिफ्रेन्ट आफ्नो स्टोरीहरू भन्दै गइरहेको छु र हरेक एपिसोडमा चाहिँ नयाँ स्टोरी र नयाँ एक्सपिरियन्स लिएर आउँदैछु. अघिल्लो एपिसोडमा मैले कसरी इमोसनलाई चाहिँ बिजनेससँग जोड्न सकिन्छ भन्ने बारेमा कुरा गरेँ. आजको एपिसोडमा मैले एउटा प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, हाम्रो वरिपरि सराउन्डिङमै भएको प्रब्लमलाई चाहिँ कसरी वर्कआउट गरेर एउटा बिजनेस लजिकमा जान सकिन्छ भन्ने कुराहरूको बारेमा कुरा गर्दैछु. र आजको एपिसोडमा इन्भेस्टिगेसन फर क्रिमिनल सर्चिङको बारेमा एउटा एजेन्सी कसरी इस्टाब्लिस भयो र कसरी वर्कआउट भयो भन्ने कुराहरूको बारेमा के भन्दैछु. कुरो अझै पनि होस्टेल लाइफकै छ. होस्टेल लाइफमा मैले मेरो डिफ्रेन्ट इन्भेन्सन तथा इनोभेसन लिएर कसरी काम गरेँ भन्ने कुराहरूको बारेमा हुँदैछ. र यो मेरो आई थिङ्क होस्टेल लाइफको थर्ड अर फोर्थ इनोभेसन थियो जसमा चाहिँ मैले वर्कआउट गरेर अगाडि बढ्दै थिएँ. यो एउटा एजेन्सी कसरी इस्टाब्लिस भयो भन्ने कुराहरूकोमा चाहिँ अब कसरी आउँछ भने, आई वाज रियली फन्ड अफ सिआइडी र त्यस्तो सस्पेन्स थ्रिलर टाइपको मुभी हुन्छ जुन त्यसमा चाहिँ एकदम एजेन्टको रोल चाहिँ बब्बाल दामी लाग्थ्यो. र यो दामी लाग्ने क्रममा हुँदै एउटा यस्तो अवस्था आयो जसमा चाहिँ यु नो आई क्यान इभ्यालुएट द थिङ इन अ बेटर वे. कि जस्तै एउटै कुरालाई इभ्यालुएट गर्ने बेला कसरी हामीले त्यसलाई चाहिँ त्यसबाट प्रब्लम आउट गर्न सकिन्छ, कसरी सोल्युसन निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ बेटर वेमा गर्दै गइरहेको. र हाम्रो एकचोटि चाहिँ एउटा प्रोजेक्ट वर्क थियो जसमा चाहिँ हामीले इन्टरभ्यू लिनुपर्ने थियो होइन. र इन्टरभ्यूको लागि चाहिँ क्वेसनेयर तयार गर्ने बेला पनि यति इन्ट्रेस्टिङसँग चाहिँ क्वेसनेयर तयार गरेको थिएँ कि, र यस क्रममा चाहिँ मलाई ओक एउटा लाग्यो कुरा चाहिँ होइन, यसरी चाहिँ भिन्न तरिकाले एउटा कुनै एजेन्सी बनाउन सकिन्छ होइन, जसले चाहिँ एउटा प्रब्लम सल्भ गर्ने. त्यति बेला एउटा होस्टेलको प्रब्लम के थियो भने, हामीहरूको चोरीहरू चाहिँ धेरै हुन्थ्यो कि होस्टेलमा. नर्मली अब जस्तै अब कसैले त्यति बेला हाम्रो एउटा ब्रेक गेम भन्ने खेल्थ्यो, ब्रेक गेमदेखि लिएर कपी किताबदेखि लिएर होइन, अब लुगादेखि लिएर पैसा होइन, मेन त पैसाले भइहाल्थ्यो. त्यसपछि अलिअलि मोबाइल पनि राख्थ्यो, त्यो बेला अब हामीले लुकेर राख्थ्यो होइन, त्यस्तो टाइपको भयो. त्यो किसिमको एउटा हाम्रो चोरीहरू हुन्थ्यो. चोरीहरू हुने बेला चाहिँ अब हामीहरूले त्यसलाई चाहिँ मैले कसरी चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्योसँग जोडेँ कि. त्यो इन्टरभ्यूको कुराहरू आउने बित्तिकै चाहिँ मलाई चाहिँ कसरी अब यस्तो किसिमको वर्कआउट गर्न सकिन्छ जसबाट चाहिँ चोरीहरूको रेट चाहिँ कम होस् भन्ने लाग्यो. अब इट वाज नट इजी डो नि होइन, एउटा कुराहरू सोच्नु बेग्ने कुरो हो होइन. अर्थात् वन्ट्रप्रेनर हुनु एउटा कुरा हो, तर एन्टरप्रेनर हुनु चाहिँ अलिक फरक कुरा हुन्छ क्या. वन्ट्रप्रेनर हुन तिमीले सोच्यो होइन, यस्तो गर्ने उस्तो गर्ने भनेर सोच्यो, थिङ्स म्याटर होइन. तर एन्टरप्रेनर हुन चाहिँ यु हेभ टु एक्ट अपन इट, टेक रिस्क होइन, च्यालेन्जेस, र त्यसमा वर्कआउट गर्नु पऱ्यो कि होइन. अब यसरी वर्कआउट गर्दा चाहिँ अब त्यसलाई एउटा फर्मेसन गर्ने त भन्यो सबैभन्दा पहिले नाम होइन. नामसँगै चाहिँ फेरि त्यसपछि अब हामीहरूको त्यो एपिआई एजेन्सी चाहिँ एउटा कार्डको डिजाइन गर्यो. कार्डको डिजाइनमा चाहिँ कार्डको डिजाइन त गरेँ, त्यसपछि अब फेरि त्यसपछि मान्छे खोज्नु पऱ्यो होइन. मान्छे खोज्नुलाई चाहिँ अब के गर्न सकिन्छ भन्दा, अब हरेक अब पोसिबल जो गर्न सक्ने एकदम ट्रस्टेड मान्छेहरूलाई चाहिँ अब पब्लिकली एनाउन्स गर्ने त कुरो भएन त्यो मेरो होइन. अनि त्यसपछि त्यसरी वर्कआउट गरेर अब 7-8 एउटा एजेन्टहरूको लागि तयार गऱ्यो, र तीमध्ये पनि अब सबैले त काम गराउन सकिँदैन होइन. र त्यही भएर तिनीहरूमध्ये पनि अब सेलेक्सन गर्नुको लागि चाहिँ एउटा इक्जाम सेटअप गर्यो. इक्जाम सेटअप गर्नुको लागि चाहिँ मैले क्वेसन तयार पारेँ डिफ्रेन्ट किसिमको, द्याट वाज होइन एकदम लजिकल क्वेसन गरिदिएको, आइक्यू डिफ्रेन्ट प्याटर्नको क्वेसन गरिदिएको, जसबाट चाहिँ
मान्छेमा हरेक किसिमको टेक्निकल एबिलिटिजहरू चाहिँ झल्किन्थ्यो होइन. त्यो टेस्ट चाहिँ गऱ्यो. त्यो सँगसँगै चाहिँ अब हामीले त्यो सँगसँगै अनि मैले यसमा जस्तै फिल्डमै वर्कआउट हुने जस्तै अब कतिको हम्बल र कतिको अनेस्ट भन्ने कुराहरू भने जस्तै मैले इक्जाम हुँदाहुँदै अब साइडमा पैसा राखिदिने होइन अनि त्यसपछि के भन्छ कि भन्ने होइन त्यो कुराहरूको चाहिँ टेस्टहरू पनि गरेँ साइड बाई साइड के होइन त्यसले टेस्ट दिँदै गर्दा पनि होइन. अनि त्यसपछि अनि अर्को चरणको भयो फेरि इन्टरभ्यू र यति फाइनल चरणहरूबाट चाहिँ वर्कआउट गरिसकेपछि अनि मैले तिनवटा मान्छेहरूलाई जसले गरेँ जसलाई चाहिँ डिफ्रेन्ट किसिमको आइडी कार्डहरू डिजाइन गराएको थियो होइन आइसिएस राख्नु पनि इन्भेस्टिगेसन फर क्रिमिनल सर्सन होइन त्यो राखेको थिएँ र त्यो राखिसकेपछि अब भयो अनि त्यसपछि हाम्रो पहिलो केस पनि आयो. पहिलो केसमा चाहिँ इट वाज काइन्ड अफ चोरी नै थियो होइन कति त्यस्तै पैसाको चोरी थियो कति भन्दा ठ्याक्कै एक्जेक्ट भनेर याद आएन तर पनि यु क्यान गेस कि अब होस्टेलमा अब त्यति धेरै एमाउन्ट त हुँदैन कति धेरै एमाउन्ट आयो भने चाहिँ त्यत्रो आँट पनि हुँदैन जस्ट ठिकै सम अफ मनी थियो होइन र अब त्यसलाई चाहिँ वर्क आउट गर्नुको लागि चाहिँ अब कसरी गर्ने त होइन हामी सातजनालाई भनेर तिनीहरूलाई पनि थाहा छ आफ्नो बारेमा होइन त्यो पनि हामी चराको भएर काम गर्नु पऱ्यो अनि अर्को भनेर चाहिँ अनि त्यसलाई पहिलो चरणको वर्क आउट कसरी हुन्छ त अब डिफ्रेन्ट क्वेसनहरू प्रिपेयर हुन्थ्यो यो यो सोध्ने अब त्यसपछि अनि त्यसपछि त्यो सोध्ने चाहिँ फेरि पछिको चरणमा हुन्थ्यो सबैभन्दा पहिले चाहिँ उसको एक्टिभिटिजलाई अब जस्तै एउटा टार्गेट सेट गर्थ्यो हामीले यो यो मान्छेले लान सके हुन्छ नर्मली अब होस्टेलमा त एउटा बेस नै सानै त थियो नि होइन जस्तै यो पब्लिकली गर्ने पनि होइन तर पब्लिकली नगरिसकेपछि अब त्यो होस्टेलकै पेरिफेरीमा हामीले खोज्नुपर्ने हुन्छ होस्टेलकै पेरिफेरीमा खोज्ने गर्दा अब हामीलाई सजिलो पनि भयो होइन टार्गेट दुई तिनवटा टार्गेट बनाउँथ्यो हामीले दुई तिनवटा टार्गेट बनाइसकेपछि तिनीहरूको एक्टिभिटिज वाच गर्थ्यो एक्टिभिटिज वाच गरिसकेपछि तीमध्ये चाहिँ लाइकली कोसँग कसले चाहिँ लगे हुनसक्छ त भन्ने कुराहरू फेरि आयो होइन त्यो आइसकेपछि चाहिँ अनि हामीले त्यसबाट चाहिँ उसको अब चहलपलदेखि हरेक कुराहरूको एक्टिभिटिजहरू डिस्कसन हुन्थ्यो क्या हामीहरूको होइन एकदमै गेम टाइममा होइन 5-6 बजे हुन्थ्यो त्यसमा चाहिँ हामी डिस्कस गर्थ्यौँ के छ त कस्तो छ अवस्था त्यो गरिसकेपछि अनि त्यही मान्छेसँग चाहिँ फेरि हामीले अब डिफ्रेन्ट प्याटर्नमा चाहिँ क्वेसन सोध्थ्यौँ कि ताकि उसलाई पनि बताओस् कि होइन उसलाई हामी शङ्का गरिरहेछौँ डिफ्रेन्ट तरिकाको आफ्नै होइन नर्मल बेसले अब कुराहरू हुन्थ्यो कुराहरू भइसकेपछि अनि हामीले एक्सपेक्टेड एन्सर र त्योमध्ये कुनै पनि अन्याज हुने बित्तिकै अब त्यो थाहा भइहाल्छ नि त होइन कस्तो किसिमको एन्सर हामीले पनि एक्टिभिटिज वाच गर्न आउँछौँ त्यसको विषयमा एउटा यस्तो टाइपको एन्सर आउन सक्ने भन्ने भन्नुहुन्थ्यो र त्यो एन्सर आएन भने चाहिँ डाइरेक्टली त्यस्तै गर्दाखेरि धेरै त लगेन एक दुईवटा केसहरू चाहिँ भएको थियो र पछि गइसकेपछि हाम्रो बारेमा अब धेरैले थाहा पनि भयो पहिलो र अर्को चाहिँ अब टार्गेट सेटअप गर्नु त्योमा टार्गेट सेटअप गर्न पनि एकदमै गाह्रो हुन्थ्यो कि कसलाई बनाउने के बनाउने भन्ने कुराहरू जस्तो अब समयमै थाहा पाइसके त्यस्तो गाह्रो नै भन्थ्यो नि त र यो क्रममा अब यसलाई एन्टरप्रेनर तरिकाले हेर्ने हो भने म अब यसलाई चाहिँ कसरी जोड्न चाहन्छु भने र अब यसलाई म कसरी जोड्न चाहन्छु भने कुनै पनि बिजनेस मेरो त एउटा त्यो रिस्क टेकिङ एबिलिटी हो नि त मैले एउटा सोचेँ र बिजनेसको पर्सपेक्टिभमा कुरा गरेँ भने एउटा जुन मान्छे छ टार्गेट बनायो टार्गेट भनेको हामीहरूको जस्तै त्यसमा डिफ्रेन्ट किसिमको वाच गर्छौँ होइन टाइम दिन्छौँ पर्सिस्टेन्टली काम गर्छौँ त्यसमा र त्यो टार्गेट चाहिँ फेरि त्यसपछि ए त्यो चोर होइन भन्ने लागिसकेपछि हामीले त ल चोर नै रहन्छ खालि त्यसको पछि लागिरहेछौँ भन्ने कुरा हुन्छ नि त तर फर्स्ट एटेम्पमै नआउन सक्छ नि त कतै न कतै त हाम्रो भेटिने त हो नि कसैले कसैले त चोर्या त हो नि त्यस्तै हामीहरूको कुनै पनि प्रब्लम छ त्यसलाई चाहिँ अब सोल्युसन मल्टिपल सोल्युसन हुनसक्छ वा हामीले एकैचोटिमा चाहिँ टार्गेटेड सोल्युसनतिर नजान सक्छौँ डिफ्रेन्ट अब फेलियरहरू हुनसक्छ अनि केही कुराहरू आँट्यो भने पनि त्योमा दुईवटा कुराहरू हुन्छ कि पहिलो कुरो यदि सक्सेस भयो भने त यु क्यान लिभ ह्याप्पी होइन र यदि फेलियर भयो भने यु बिकम वाइज के अनि टार्गेटमा पनि त्यही कुरा हो भने त फर्स्ट टार्गेटमै त नमिल्न सक्छ नि त
फर्स्ट टार्गेटमै एटेम्प गरेर हामीले ल यही चोर हो भनेर पत्ता नलाउन पनि सक्छौँ नि त. हामीले वर्कआउट गरिराख्यौँ भने, पर्सिस्टेन्टली भइराख्यो भने, एजेन्सीले पनि यसबाट पनि मैले धेरै जस्तो पर्सिस्टेन्ट हुन सिकेँ. एउटै मान्छेलाई हाम्रो लगभग 3-4 दिन 5 दिन 1 हप्तासम्म वाचआउट गर्नु पर्ने भनेपछि त त्यस बिग च्यालेन्ज नि. बिजनेसमा चाहिँ हामी पर्सिस्टेन्ट हुन सिक्नुपर्छ. र आजको एपिसोड अलि लामो भए तापनि यसको टेक अवेको कुरा गर्ने भने, यु हेभ टु बी पर्सिस्टेन्ट इन द बिजनेस. के एउटा कुनै प्रब्लम आयो, प्रब्लमलाई सल्भ गर्ने एउटा सोल्युसन निकाल्यो. सोल्युसन एउटै नहुनसक्छ, 3-4 वटा सोल्युसन निकाल्यो, 3-4 वटा डिफ्रेन्ट बाटो, 3-4 वटा हामीले ट्राई गर्यो. यु जस्ट यु गो अन रिपिटिङ युवर्स के. अनि जस्तै अन्टरप्रेनरहरूलाई पनि एकदमै गाह्रो हुन्छ के. इफ यु क्विट यु फेल. तर क्विट नगर्ने बेलासम्म त यु आर ट्राइङ टु बी होइन गोइङ समवेयर नि त, होइन यु ट्राई टु गो समवेयर एन्ड यु आर स्टिल ट्राइङ के, एन्ड यु आर फाइन्डिङ अ सोल्युसन. र त्यो सोल्युसन फाइन्ड गर्ने बेला पनि जस्तै कति कुराहरू चाहिँ रङ हुँदै गयो भने त्यो चाहिँ मेन्टली नयाँ डेटा फिडिङ हुने भयो, होइन रङ भएन भने यु क्यान मेक अ बक्स आउट अफ. द्याट्स अल फर टुडे. आजको एपिसोडबाट यति भन्दै बिदा हुन चाहन्छु. भोलि फेरि नयाँ एपिसोड, नयाँ स्टोरी र नयाँ एक्सपिरियन्स लिएर आउनेछु. हेभ अ ग्रेट टाइम एन्ड फाइनली सब्सक्राइब टु आवर च्यानल. थ्याङ्क यू.